फिलिपी 4 को 17, 18, 19 देख्नु होला तपाईहरुले। यसरी लेखिएको छ, म पढ्छु, तपाईहरुले सुन्नुहोस् ल। 17 मा प्रेरित पावल लेख्छन्, मैले भेटी खोजेको होइन, तर म त तिमीहरुमा यस्तो फलको आशा राख्दछु जो तिमीहरुकै हिसाबमा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइएको तिमीहरुको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरुको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनु हुनेछ। आमेन। हेर्नुस् है, के भन्नु त यहाँ त, मैले भेटी खोजेको होइन। पावलले के भन्नुभयो त, मैले भेटी खोजेको होइन। किनभने पावललाई त्यो बेलामा चाहिँ एकदमै भेटीले सपोर्ट गरेको थियो। त्यो बेलामा चाहिँ भेटीद्वारा चाहिँ विश्वव्यापी रूपमा सुसमाचार सुनाउनको लागि चाहिँ भेटीको सहयोग एकदमै पठाएको थियो। अनि यो सन्दर्भमा उहाँले के भन्नुभयो त, मैले भेटी खोजेको होइन, तर म त तिमीहरुमा यस्तो फलको आशा राख्दछु। त्यो जुन भेटी उनीहरूले चढाए नि त हैन, उसलाई भेटीले सपोर्ट गरेको थियो नि त। त्यो बेलामा के भन्नुभयो त, म चाहिँ यस्तो तिमीहरुमा फलको आशा राख्दछु भनेर पावलले भन्नुभयो। अनि त्यो फलको आशा चाहिँ के रहेछ भन्दाखेरि, जो तिमीहरुकै हिसाबमा जम्मा हुँदै जाओस्। यो शब्दलाई तपाईले बुझ्नुहोस् त। के भन्नु भन्दाखेरि वचनमा के रहेछ भन्दाखेरि चाहिँ सन्त पावललाई चाहिँ त्यो भेटी दिइराख्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि, जसले भेटी दियो नि हैन, जसले भेटी चढायो नि, उसलाई सपोर्ट गर्यो नि भेटीद्वारा, अनि तर त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि तिमीहरुकै हिसाबमा जम्मा हुँदै जाओस्। यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हैन, जसले दियो नि उसलाई दिनु हुने रहेछ के, तिमीहरुको हिसाबमा जम्मा हुँदै जाओस् भनेर यहाँनिर भनेको छ। त्यो चाहिँ कसले आशा राख्यो भन्दाखेरि पावलले चाहिँ ती सहायता गर्नेहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरुको हिसाबमा जम्मा हुँदै जाओस् भनेर भन्नुभएको छ। अनि मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। पावलले भन्छन्, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा भनेको एकजना व्यक्ति हैन, इपाफ्रोडिटस, उहाँद्वारा चाहिँ पठाइएको जुन भेटी चाहिँ इपाफ्रोडिटसद्वारा चाहिँ पठाइएको भेटी चाहिँ के त, तिमीहरुको मिठो बासना भएको छ। त्यो भेटी चाहिँ के भएको रहेछ त, पावललाई सहायता गरेको भेटी चाहिँ के भएको रहेछ त, एउटा मिठो बासनाको रूपमा भएको रहेछ। त्यो चाहिँ यसको मतलब त्यो चाहिँ परमेश्वरलाई असल लागेको रहेछ हो। जस्तै तपाईले बलिदान दिँदाखेरि पुरानो नियममा प्रभुलाई भेटी दिन्थ्यो नि त, बलिदानको भेटी दिँदाखेरि चाहिँ। अनि जब भेटी बलिदानलाई के हुन्थ्यो भन्दाखेरि आगोमा होम गरिन्थ्यो, अनि त्योबाट निस्किएको धुवाँ चाहिँ परमेश्वरको निम्ति बासना हुन्थ्यो, मिठो बासना हुन्थ्यो, प्रभुलाई मन पर्थ्यो त्यो चाहिँ। अनि त्यो यो भेटी चाहिँ बलिदानको भेटी रहेछ हैन। पावललाई, सन्त पावललाई सपोर्ट र सहायता गरेको चाहिँ के रहेछ त, एउटा बलिदानको भेटी जस्तो रहेछ। अनि त्यो भेटी चाहिँ के रहेछ त, मिठो बासना भएको छ भनेर लेखेको छ यहाँनिर हैन। अनि परमेश्वरलाई मनपर्दो मिठो बासना भएको छ। अनि ग्रहण योग्य बलिदान पाएर म तृप्त भएको छु हैन। ग्रहण योग्य त्यो भेटी चाहिँ के रहेछ त, त्यो चाहिँ ग्रहण योग्य बलिदान रहेछ। एकदमै ग्रहण योग्य भनेको स्वीकार गरिएको, परमेश्वरको अगाडि स्वीकार गरिएको बलिदान हैन, बलिदानको भेटी रहेछ त्यो चाहिँ। त्यो पाएर चाहिँ म तृप्त भएको छु भनेर पावलले यहाँनिर लेख्नुभयो। अनि मेरा परमेश्वरले आफ्नो महिमामा भनेको चाहिँ परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार भनेको चाहिँ परमेश्वरको भण्डारबाट हैन, परमेश्वरको सम्पत्ति अनुसार तिमीहरुको भनेको हाम्रो जसले पावललाई सहायता गरेको थियो हैन, उनीहरुको हरेक खाँचो हैन, हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनु भएको छ। हेर्नुस् त के रहेछ त, परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ
प्रशस्त मात्रामा तपाईँ र हाम्रो चाहिँ खाँचो पुरा गरिदिनु हुने रहेछ। भनेपछि यो चाहिँ के रहेछ भन्दाखेरि एउटा बलिदानको भेटी रहेछ नि त, हैन? एउटा बलिदानको भेटीले चाहिँ के हुने रहेछ त, हाम्रो हैन हाम्रो खातामा, ढुकुटीमा, हैन हाम्रो भण्डारमा चाहिँ यो चाहिँ जम्मा हुने रहेछ। त्यसले गर्दाखेरि यहाँनिर अनि पहिलो तिमोथी 6 को 17 र 18 लाई हामी हेर्नेछौँ। तपाईहरुले नोट गरेर लेख्नुस् अनि यसलाई पछि पढ्दा पनि हुन्छ। म अगाडि बढ्छु। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ। अब हेर्नुहोस् है, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। के भन्नुभयो प्रभुले? प्रभुले के भन्नुभयो? यस संसारका धनीहरूलाई चाहिँ घमण्डी नहुने आज्ञा देऊ भनेर भनेको छ, हैन? यो भनेको चाहिँ के हो भन्दाखेरि जति पनि धन सम्पत्ति छ नि, जति पनि मानिसहरुमा धेरै धेरै धन सम्पत्ति छ नि, त्यो चाहिँ मूल्यको छैन रे, मूल्यहीन रे। त्यो चाहिँ त्यसको कुनै मूल्य छैन भनेर प्रभुले भन्दै हुनुहुन्छ वचनमा। र अनिश्चित सम्पत्तिमा होइन भनेको छ, हैन? त्यो कुनै निश्चित छैन त्यो सम्पत्तिहरु भनेको चाहिँ। तर के भन्नुभयो? हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि। हामीलाई चाहिँ के त? हरेक थोक प्रशस्त मात्रामा उपभोग गर्न दिनुहुने कुरा प्रभुले भन्दै हुनुहुन्छ यहाँनिर चाहिँ, हैन? हरेक थोक उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तपाईँ र मैले चाहिँ केमा आशा राख्नुपर्ने रहेछ त? परमेश्वरमाथि आशा राख्नुपर्ने रहेछ। अनि परमेश्वरले चाहिँ के भन्नुभयो त? अनिश्चित धन सम्पत्तिमाथि होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि आशा राखुन् भनेर भन्नुभयो। यसको मतलब के हो भन्दाखेरि तपाईँ र मलाई चाहिँ कुनै घटी कुनै कमी हुन दिनुहुन्न उहाँले, तर प्रशस्त मात्रामा तपाईँ र मलाई उपभोग गर्न दिनुहुनेछ। त्यो चाहिँ परमेश्वरको भण्डारबाट उहाँले दिनुहुनेछ। त्यहाँ कहिले अनिश्चित संसारको धन सम्पत्तिलाई चाहिँ के भन्नुभयो? उहाँले चाहिँ अनिश्चित भन्नुभयो। यहाँ के भन्नुभयो? संसारका धनीहरूलाई भन्नुभएको छ नि त। उनीहरूसँग भएको रुपियाँ पैसा चाहिँ अनिश्चित, त्यो चाहिँ कुनै त्यो निश्चित छैन। त्यो चाहिँ यसको मतलब परमेश्वरको अगाडि त्यो चाहिँ एकदमै अनिश्चित भन्नुभयो त्यसलाई चाहिँ उहाँले चाहिँ। तर परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा उपभोग गर्नु दिनुहुने परमेश्वरमाथि तिमीहरूले चाहिँ आशा राख भनेर उहाँले भन्नुभयो। अनि यहाँ के भन्नुभयो? अनि तिनीहरूले असल कार्य गरून्। कसले त? हामीले चाहिँ त्यस पछाडि चाहिँ असल कार्यहरू गर्न सक्ने रहेछौँ। असल कामहरूमा हेर्नुहोस् है, असल कामहरूमा धनी, उदारचित्त र दानी हुन्। अब तपाईँ र मलाई के भन्नुभयो त? हैन? परमेश्वरले प्रशस्त मात्रामा उपभोग गर्न दिनुभयो नि त तपाईँ र मलाई। त्यसको अर्थ के रहेछ त? ख्रीष्टमा चाहिँ हामी धनी रहेछौँ, हो? उहाँले धनी बनाउनु हुने रहेछ, अनि उदारचित्तको बनाउनु हुने रहेछ, अनि दानी बनाउनु हुने रहेछ। अनि प्रभुले भन्दै हुनुहुन्छ वचनमा, असल कामहरूमा धनी, उदारचित्त र दानी हुन् भनेर भन्नुभएको छ। हामी के हुनु पर्ने रहेछ त? हामीलाई प्रशस्त मात्रामा उपभोग गर्न दिनु भएपछि चाहिँ हामीमा उदारचित्त हुनु पर्दो रहेछ र हामीले के त दान पनि दिन सक्ने रहेछौँ। त्यो हुनलाई आज्ञा गर्नुभएको छ उहाँले चाहिँ, हो? हामीले यसलाई यसरी हेर्दै जान्छौँ। दोस्रो कोरिन्थी 9:10 मा के लेखेको छ? दोस्रो कोरिन्थी 9:10 मा तपाईले नोट गर्नुहोस्। छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनु हुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। ल हेर्नुहोस् त के भन्नुभयो त? वचनमा के भन्नुभएको छ? छर्नेलाई बिउ दिनुहुनेछ। हेर्नुहोस् है, छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। हामीलाई बिउ दिनुहुनेछ परमेश्वरले। तपाईलाई थाहा छ नि, हामी खेती किसानीहरूले हरेक वर्ष हरेक सिजन हैन ऋतु अनुसार के गर्नुहुन्छ त? उहाँले बिउ
लगाउनुहुन्छ हैन, बिउ दिनुहुन्छ। हरेक किसानलाई बिउ दिनुहुन्छ नि त परमेश्वरले। अनि त्यो बिउ अनुसार के गर्नुहुन्छ त? मानिसले त्यो बिउ अनुसार के गर्छ त? खेतीपाती उब्जनी गर्छ हो। अनि प्रभुले यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि छर्नेलाई बिउ दिनुहुन्छ उहाँले चाहिँ। हेर्नुहोस् है, छर्नेलाई बिउ दिनुहुनेछ, खानलाई भोजन दिनुहुनेले हैन, खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ। तपाईँ र मलाई चाहिँ बिउ दिनुहुन्छ परमेश्वरले हो। याद गरिराख्नुहोस् यो वचनलाई। त्यसमा वृद्धि गराउनु हुनेछ। बिउ दिनुहुन्छ अनि हामीलाई वृद्धि गराउनु हुनेछ। तपाईले के बिउ, अब कस्तो बिउ तपाईले बुझ्नुहोस् ल है। तपाईले बिउ छ नि, तपाईले कस्तो बिउ छर्नुहुन्छ? मकैको बिउ छर्नुहुन्छ, मकै फलाउनुहुन्छ तपाईले हो। अनि तपाईले धानको बिउ छर्नुहुन्छ, धान उत्पादन गर्नुहुन्छ। तपाईले बुझ्नुहोस् हैन, परमेश्वरले हामीलाई हरेक कुराको बिउ दिनुहुन्छ, वचनको बिउ दिनुहुन्छ हैन। रुपैयाँ पैसाको लागि, धन सम्पत्तिको लागि बिउ दिनुहुन्छ हो। त्यो बिउ तपाईले बुझ्नुहोस्। जब तपाईसँग बिउ छ भने छ नि, अनि तपाईले उत्पादन गर्न सक्नुहुन्छ हो। अनि त्यसमा वृद्धि गराउनु हुनेछ भनेको चाहिँ फलवन्त बनाउनु हुनेछ हो। अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। त्यसपछि के हुनेछ त? हाम्रो धार्मिकताको फसल बढ्नेछ। यो कुरो याद गर्नुहोस्। मत्ती 6:33 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। पहिला के गर्नुपर्ने रहेछ त? हामीले के गर्नुपर्ने रहेछ त? उहाँको राज्यको खोजी गर्नु पर्दो रहेछ, उहाँको धार्मिकताको खोजी गर्नु पर्दो रहेछ। पहिला चाहिँ हेर्नुहोस् है, उहाँको राज्यको खोजी गर्नु पर्यो र उहाँको धार्मिकताको खोजी गर्नु पर्यो तपाईँ र मैले। अनि धार्मिकताको लागि तपाईँले रोप्नु पर्यो, उहाँको राज्यको लागि तपाईँ र मैले रोप्नु पर्यो, खोजी गर्नु पर्यो उहाँको। अनि के त? यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ भने तपाईँले योभन्दा अगाडि पढ्नुभयो भने के त? त्यहाँनिर खाने हैन, खानको लागि फिक्री गर्ने, लाउनको लागि फिक्री गर्नेको कुरामा बोल्दै गर्दाखेरि अनि यो लास्टमा 33 चाहिँ उहाँले के भन्नुभयो त? पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर हो, र ती सबै थोक तिमीहरूको निम्ति पुरा हुनेछ, थपिनेछ, उहाँले गरिदिनु हुनेछ। यसको लागि के हो भन्दाखेरि धार्मिकताको लागि तपाईँ र मैले रोप्नु पर्ने हुन्छ। अनि धार्मिकता कस्तो ठाउँमा हामीले रोप्दैछौँ हामीले यहाँनिर हेर्दै आउँदैछौँ हैन। अनि म तपाईलाई 2 कोरिन्थी 9 झिक्नुहोस् त। 2 कोरिन्थी 9:6 देखि म पढ्छु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटानी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्त कटानी गर्छ। हेर्नुहोस् है, थोरै छर्नेले थोरै कटानी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्त कटानी गर्छ। तपाईलाई थाहा छ नि, थोरै हामीले बिउ रोप्यौँ भने थोरै नै उत्पादन हुन्छ हैन, हो कि हैन भन्नुहोस् त? अनि धेरै बिउ रोप्नेले धेरै कटानी गर्छ। परमेश्वरले तपाईँ र मलाई अघि बिउको कुरा गर्नुभएको थियो नि त हैन, के त? उहाँले बिउ दिनुहुनेछ भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्नुभयो त उहाँले? थोरै हैन, थोरै छर्नेले थोरै कटानी गर्नेछ, प्रशस्त छर्नेले प्रशस्तसँग कटानी गर्नेछ। यो प्रभुले आफ्नो वचनमा भन्दै हुनुहुन्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। खुसी साथ दिनेलाई के त? परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि कुनै पनि बिउ रोप्दाखेरि तपाईले कुनै पनि ठाउँमा बिउ रोप्दाखेरि चाहिँ के त? कर कापमा होइन हैन, तपाईले कर कापमा होइन र कसैको कर कापमा परेर तपाईले रोप्नु हुँदैन। त्यो चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो त? तर आफूले सङ्कल्प गरे बमोजिम। हेर्नुहोस् है, तपाईले भित्र हृदयमा छ नि, सङ्कल्प गरे बमोजिम तपाईले रोप्ने हो। तपाईले कति सङ्कल्प गर्नुहुन्छ, तपाईँ कतिको स्वेच्छा अनुसारले तपाईँले रोप्दै हुनुहुन्छ, त्यो अनुसार तपाईँले रोप्ने हो। अनि त्यही अनुसार तपाईँले कटानी गर्ने हो। हामीले त्यो अनुसार कटानी गर्नेछौँ। त्यसले गर्दाखेरि थोरै रोप्नेले थोरै कटानी गर्नेछ, धेरै रोप्नेले धेरै कटानी गर्नेछ। यहाँ वचनमा हामीले यो। अनि के त? किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन।
खुसी साथ दिनेलाई चाहिँ के त परमेश्वरले प्रेम गर्नुहुन्छ। यो चाहिँ वचन हो तपाईँ र मेरो लागि। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई हरेक आशिष, हरेक भनेको छ है, यहाँनिर एउटा मात्र भनेको छैन, हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसँग सधैँ नै हरेक कुरा प्रशस्त होस्। हरेक आशिष भनेको छ नि त, हरेक आशिष तपाईँ र मलाई दिनुहुन्छ नि त। अनि आशिष पनि प्रशस्त होस् भनेको छ। हरेक आशिष हैन प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। सधैँ भन्नुभएको छ है, याद गर्नुहोस् त तपाईँले, सधैँ के त हरेक कुरा हामीसँग प्रशस्त रहोस् भनेपछि हरेक कुरा हामीसँग प्रशस्त हुनु पर्दो रहेछ। किनभने प्रभुले तपाईँ र मलाई प्रशस्त दिनुहुन्छ नि त। हामीले यो मलाई अभाव पर्यो, त्यो खाँचो पर्यो, त्यो समस्या पर्यो भन्ने स्थिति छैन रहेछ वास्तवमा भन्ने भनेदेखि चाहिँ उहाँले चाहिँ हरेक कुरा प्रशस्त मात्रामा दिन सक्नुहुन्छ र के त सधैँ, अनि तिमीहरूसित चाहिँ सधैँ नै हरेक कुरा प्रशस्त होस्। प्रभुले प्रशस्त दिनुभएको छ नि त। त्यो कारणले गर्दाखेरि हामीसँग सधैँ सबै कुराहरू प्रशस्त हुनुपर्छ। त्यो कुरा भन्दै हुनुहुन्छ। र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। ल हेर, अब हामीसँग प्रशस्त भयो नि त, प्रभुले प्रशस्त दिनुभयो नि त। त्यसले गर्दा के भन्नुभयो त, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अनि हामी चाहिँ के गर्ने रहेछौँ त, प्रशस्त मात्रामा दिन सक्ने रहेछौँ। हालेलुया। कस्तो ग्रेस छ यसमा है, कति अनुग्रह छ हेर्नुहोस् त। प्रभुले प्रशस्त कुरा हामीलाई हरेक कुराहरू दिन सक्नुहुन्छ, उहाँले दिनुहुन्छ। अनि हामीसँग प्रशस्त रहोस् भन्नुभएको छ। अनि प्रशस्त भएर के त तिमीले प्रशस्त दिन सक भन्नुभएको छ। यसको मतलब हामीले प्रशस्त मात्रामा दिन सक्ने रहेछौँ। अनि यहाँ भनेछ, तर यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। यो शब्दलाई, यो वचनलाई अलिकति ध्यान दिनुहोस् ल। उसले छर्छ भनेको अघि तपाईँले छर्नु भयो नि त, बिउ तपाईँले छर्नु भयो बिउ, अनि प्रशस्त मात्रामा तपाईँले कटानी गर्नुहुन्छ, अनि तपाईँले गरिबहरूलाई दिनुहुन्छ। हो, गरिबहरूलाई दिनुहुन्छ अथवा कसैलाई विधवा टुराटुरी हैन परमेश्वरको सेवकहरूलाई तपाईँ के गर्नुहुन्छ त, दिनुहुन्छ। अनि त्यो दियाइमा चाहिँ के हुने रहेछ त, उसको धार्मिकता सदा सर्वदा रहिरहँदो रहेछ। हेर्नुहोस् त, जब तपाईँले छर्नुहुन्छ नि, जब तपाईँले गरिबलाई, टुराटुरीहरूलाई, अभाव र खाँचोमा परेकोहरूलाई, परमेश्वरको सन्तहरूलाई तपाईँले छर्न थाल्नुहुन्छ नि, अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा धार्मिकतासँग त्यो पनि गनिएको रहेछ। तपाईँ र मेरो धार्मिकता चाहिँ त्यहाँ गनिँदो रहेछ। अनि यहाँनिर अघि हामीले के पढ्यौँ त, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर। धार्मिकताको खोजी गर्नमा चाहिँ के पनि रहेछ त, रोप्नु पर्ने पनि रहेछ। धार्मिकताको खोजी चाहिँ त्यो पनि रहेछ। हामीले यहाँ देख्यौँ त, किनभने उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। धार्मिकताको खोजी गर पहिला भनेछ नि त। भनेको चाहिँ के रहेछ त, तपाईँ र मैले दिनुपर्ने पनि रहेछ, रोप्नु पर्ने पनि रहेछ हैन। अनि छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनु हुनेछ। अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। त्यो कारणले चाहिँ के हुँदो रहेछ त, हाम्रो धार्मिकता चाहिँ बढ्ने रहेछ। अनि धार्मिकताको फसल चाहिँ अझ प्रशस्त मात्रामा बढ्ने रहेछ। भनेपछि तपाईँ र मैले अझ धेरै धार्मिकता कमाउन सक्ने रहेछौँ। धार्मिकताको फसल भनेको चाहिँ हैन, तपाईँ र मैले अझ हैन परमेश्वरको इच्छा अनुसार प्रशस्त मात्रामा तपाईँ र मैले चाहिँ रोप्न सक्ने रहेछौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी सिकाउँदै हुनुहुन्छ हैन। धार्मिकताको फसल बढाउनु हुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। आमेन। हामी चाहिँ के हुने रहेछौँ त, उदारताको निम्ति चाहिँ हामी धनी तुल्याइने रहेछौँ। यो खालको रहस्य परमेश्वरको वचन आज तपाईँ र मैले बुझ्नुपर्छ। हामी त्यत्तिकै धनी तुल्याइँदैनौँ, तर जब यो वचनलाई तपाईँ र मैले पालन गर्दै जान्छौँ नि, अनि हाम्रो धार्मिकतामा हामी धनी बनाइँदै
लाने रहेछौँ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। हैन, त्यो उदारता तपाईँले जति तपाईँले रोप्न सक्नुहुन्छ नि, जति तपाईँले हैन दिन दुखी गरिब ठुराठुरी परमेश्वरको मानिसहरूलाई हैन तपाईँको हैन सेवकहरूलाई तपाईँले जति दिन सक्नुहुन्छ नि, त्यति धेरै तपाईँ परमेश्वरलाई धन्यवाद दिन सक्नुहुने रहेछ। प्रभु धन्यवाद, मलाई दिने योग्यको बनाउनु भयो। हेर्नुहोस् त, नत्र के को लागि हामी धन्यवाद दिन्छौँ त? हैन, यहाँनिर हामीले बुझ्दछौँ यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। अब के भन्नुभयो त तल 12 मा चाहिँ 9 को 12 मा, यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। यहाँ चाहिँ के भन्यो त? सन्तहरूको अभाव पुरा हुन्छ। सन्त भनेको चाहिँ के हो त? परमेश्वरको सेवा गर्ने मानिस। सन्त हुनलाई चाहिँ परमेश्वरले बोलाउनुहुन्छ है। सन्त छ नि, सन्त भनेको चाहिँ परमेश्वरको कामको लागि अलग्याएको मानिस, परमेश्वरको सेवा गर्ने, परमेश्वरको मन्दिरमा सेवा गर्ने मानिसलाई सन्त भन्छ। अनि के भन्नुभयो त वचनमा? यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। हैन, परमेश्वरको मानिसलाई चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ त? उसको अभावमा, उसको खाँचोमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ हो। अनि तपाईँको के त? तपाईँको धार्मिकता त्यहाँनिर चाहिँ वृद्धि हुँदै जानेछ, बढाउँदै जानुहुने रहेछ परमेश्वरले। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछ। हेर्नुहोस् त, सन्तलाई जब तपाईँ दिनु थाल्नुहुन्छ नि सन्तहरूलाई, अनि धन्यवादको भावनाहरू चाहिँ उर्लेर आउँछ अरे। कति खुसी हुने रहेछ के हैन? दिने मानिस छ नि, रोप्ने मानिस, छर्ने मानिस कति खुसी हुने रहेछ यसमा। उसले चाहिँ धन्यवाद दिन सक्ने रहेछ। हामी यहाँ हेर्छ सेवाको यस जाँच अन्तर्गत भनेको छ। हेर्नुहोस् है, सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदारचित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। जब तपाईँले दिन थाल्नुहुन्छ, तपाईँको सेवकलाई जब तपाईँले दिन थाल्नुहुन्छ हैन, यहाँ के भन्नुभयो त? उदारचित्तले दिएको भेटीद्वारा, त्यो सहायताद्वारा के हुन्छ त? परमेश्वरको महिमा हुनेछ। हेर्नुहोस् त, तपाईँले कसलाई दिनुहुने रहेछ भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुहुने रहेछ नि त हैन। अनि परमेश्वरको महिमा हुने रहेछ। हामीले यो कुरालाई तपाईँ र मैले एकदमै ध्यान दिनुपर्छ। जब तपाईँले छर्न थाल्नुहुन्छ अनि छर्दै जाँदाखेरि चाहिँ त्यो भेटी उदारचित्तले तपाईँले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। आज हामी लिडर्सहरू छौँ, हामी एल्गिबोर, हामी अहिले जति छौँ हैन, हामी चाहिँ त्यो 12 जना चेलाहरू जस्तो हौँ। परमेश्वरले यो वचन तपाईँ र मेरो बिचमा दिँदै हुनुहुन्छ ताकि तिमीहरू चाहिँ सबै कुरामा धनी हुन सक हो। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तिर्सना गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्दछन्। अनि के त? जब तपाईँले सन्तलाई दिन थाल्नुहुन्छ नि, अनि सन्तले चाहिँ तपाईँहरूको तिर्सना गर्न थाल्छ अरे हो। हेर्नुहोस् है, कस्तो अचम्मको वचन छ यहाँनिर है। तिर्सना तिमीहरूको तिर्सना गर्छन् रे र तिमीहरूको निम्ति प्रार्थना गर्छन् है। परमेश्वरको सन्तहरूले चाहिँ तपाईँहरूको लागि चाहिँ प्रार्थना गर्न थाल्छन्। उनीहरूले चाहिँ तपाईँको आर्थिक कुराको लागि, तपाईँको हरेक कुराको, आत्मिक कुराको लागि, तपाईँको पारिवारिक कुराको लागि चाहिँ के त? ती सन्तहरूले चाहिँ तपाईँको लागि प्रार्थना गर्न थाल्दछन्। उनीहरू चाहिँ उहाँले वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद। अनि रोप्ने छ नि, त्यो चाहिँ गिफ्ट रहेछ कि वरदान रहेछ कि, त्यो चाहिँ वरदान रहेछ कि, त्यो चाहिँ दिने वरदान हैन, सहायता गर्ने वरदान। अनि अझै के भनेको छ? वर्णन गर्न नसक्ने वरदान रे त्यो चाहिँ फेरि। हेर्नुहोस् त हो, एउटा प्रोफेट अथवा कुनै एउटा वरदान, चङ्गाईको वरदान भएको मानिसले सजिलै गर्न सक्छ त्यो काम, त्यसमा समस्या छैन। तर मान्छेले छर्न सक्दैन नि त।
रोप्न सक्दैन, दिन सक्दैन। तर यहाँ चाहिँ के भन्यो त? वर्णन गर्न नसक्ने वरदान भनेको छ त्यहाँ चाहिँ, त्यो हृदय, त्यो चाहिँ हैन। त्यसको लागि के त? परमेश्वरलाई धन्यवाद भनेर हेर्नुहुन्छ। एकदमै यो तपाईँ र मैले यो दिनहरूमा तपाईँ र मैले हेर्नुपर्ने कुराहरू यहाँ छ। मर्कुस 10 तपाईँले लेख्नुहोस् 28 देखि 30 सम्म। म पढेर सुनाउँछु, म अलिक छिटो छिटो जान चाहन्छु। पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै छोड्यौँ र तपाईँको पछि लागेका छौँ, हैन। पत्रुसले के भन्यो त? हेर्नुहोस् हामीले सबै छोड्यौँ। पत्रुसले सबै घर परिवार, हैन, सबै आफन्त, सबै कुराहरू छोड्यो र तपाईँको पछि लागेको छौँ भनेर प्रभुलाई भन्यो, हैन। तपाईँको पछि लागेको छौँ, प्रभुको पछि, येशूको पछि लागेका छौँ भन्यो, हैन। यसमा हामीले के पाउँछौँ भन्ने कुराहरू गरेको छ यहाँनिर चाहिँ। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बाबु वा छोराछोरी वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन पाउनेछ। हेर्नुहोस् है, के पाउने रहेछ त? यसै समयमा, हैन। जब तपाईँले, हैन, तपाईँले आफ्नो लागि, हैन, छुट्याइएको कुराहरू पनि तपाईँले जब सेयरिङ गर्न थाल्नुहुन्छ नि, हैन, आफ्नो लागि तपाईँले साँचेर राख्नुभएको कुराहरूलाई जब तपाईँले बलिदान दिन थाल्नुहुन्छ नि, अनि यहाँनिर के भनेको छ? यसै समयमा पाउने छ अरे क्या त्यसले। कति? 100 गुणा हो। 100 गुणा चाहिँ यसै समयमा पाउनेछ अनि आउँदो युगमा चाहिँ अनन्त जीवन पाउनेछ हो। आउने युगमा चाहिँ अनन्त जीवन पाउनेछ। हामीले त्यसको दोब्बर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ यही युगमा, यही समयमा तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ भण्डारण गर्नुहुनेछ। यहाँ तपाईँले बुझ्दै जानुहोस् है। अनि यहाँनिर हामी के देख्दैछौँ भन्दाखेरि धार्मिकताको लागि हामीले रोप्नुपर्ने रहेछ, हैन। परमेश्वरको राज्यमा चाहिँ धार्मिकताको लागि तपाईँ र मैले चाहिँ दिनु पर्दो रहेछ अनि रोप्नु पर्दो रहेछ। यो चाहिँ दशांश भनेको होइन, यो चाहिँ दशांशको कुरा गरेको होइन, यो चाहिँ एउटा रोप्ने कुराहरूमा, हैन। यो तपाईँ र मैले आज हेर्दैछौँ। अनि दोस्रो कोरिन्थी 1:9 के लेखेको छ भन्दाखेरि सन्तहरूको निम्ति चाहिँ भेटी दिनुपर्छ भनेर त्यहाँनिर लेखेको छ। तपाईँले नोट गर्नुहोस् ल, नोट गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। म तपाईँलाई बताउँदै जानेछु। सन्तहरूको निम्ति भेटी रोप्नुपर्छ। अनि पहिलो कोरिन्थी 16:1-2 के लेखेको छ त? सन्तहरूको निम्ति भेटीको विषयमा गलातियाका मण्डलीलाई मैले दिएको आदेशअनुसार तिमीहरूले गर्नु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार केही धन छुट्याएर जम्मा गर्दै राख्नु भनेर पावलले यहाँनिर आदेश दिनुभएको छ। कसको लागि भन्दा सन्तहरूको लागि, हैन। सन्तहरूको लागि। सन्तहरूको लागि त के त? प्रत्येक हप्ताको पहिलो दिन तिमीहरू हरेकले आफ्नो कमाई अनुसार भनेको छ, हैन। आफ्नो कमाई अनुसार केही धन भनेको छ नि त, केही धन अथवा केही भेटी छुट्याएर जम्मा गर्दै राख्नु। यो चाहिँ के हो भन्दाखेरि, किन भन्यो भने अगाडि हामीले पढ्यौँ नि, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ बिउ जस्तो हो, हैन। केही धन अथवा रुपियाँ पैसा अथवा कुनै कुरा चाहिँ अलग्याएर राख्नु भनेर भनेको छ। यो चाहिँ बिउको जस्तो हो। यो चाहिँ सन्तहरूलाई, गरिब दिन दुखीलाई रोप्नु भनेको चाहिँ के रहेछ त? बिउ हो यो चाहिँ। अनि यो चाहिँ तिमीहरूले अलग्याएर, हैन, राख्नु भनेको छ ताकि म आउँदा भेटी सङ्ग्रह गर्न नपरोस्, है। भेटी सङ्ग्रह गर्न नपरोस्। तपाईँले हेर्दै जानुहोस्। अनि यहाँनिर पावल अझै लेख्दै जान्छन् फिलिपी 4:18 मैले पाउनुपर्ने भन्दा बढी नै पाएको छु। अनि पावल चाहिँ आफै सन्त थिए, हैन। अनि पावलको लागि चाहिँ उनीहरूले चाहिँ के त? मण्डलीले चाहिँ रोप्दथ्यो, विश्वासीले चाहिँ रोप्दथ्यो, हैन। यहाँनिर चाहिँ फिलिपीको मण्डली, तपाईँको एफिससको मण्डली, त्यहाँ धेरै विश्वासी थियो, धेरै विश्वासीहरू थियो। एफिससमा त 50,000 भन्दा बढी विश्वासी थियो भनेर भन्छन्, हैन। अनि उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ रोप्ने काम गर्दथ्यो। पावल आफै सन्त थियो। सन्त भनेको चाहिँ पावल आफै पनि सन्त भएको कारणले गर्दाखेरि चाहिँ
अरू त्यहाँनिर धेरै सन्तहरू थियो, परमेश्वरको निम्ति काम गर्ने मानिसहरू थियो। उनीहरूको निम्ति चाहिँ के गर्यो भन्दाखेरि मण्डलीले चाहिँ भेटीहरू छुट्याउने काम गर्दथ्यो। अनि त्यो भेटीलाई चाहिँ केसँग तुलना गरेको छ त? बिउसँग तुलना गरिएको छ। हामीले यो बुझ्नुपर्छ हैन। एफिसियनको 8 भन्दछ सबै सन्तहरूमा अत्यन्त तुच्छ भए तापनि भनेछ, सबै सन्तहरूमा म हैन, सबै सन्तहरूमा ऊ आफै पनि एउटा सन्त थियो, तुच्छ भए तापनि भनेर उसले यहाँनिर लेखिरहेको छ। अनि दोस्रो कोरिन्थी 9:12 के लेखेको छ? यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। यो सेवाको कामले चाहिँ सन्तहरूको चाहिँ अभाव पुरा हुन्छ है, पुरा भएको छ। अभाव पुरा हुन्छ भनेको कारण चाहिँ के हो भन्दाखेरि हैन, उनीहरू चाहिँ के गर्न सकेको छ त? उनीहरूले चाहिँ परमेश्वरको काममा उनीहरू एकदमै अगाडि बढ्न सकिरहेछन्। उनीहरू चाहिँ परमेश्वरको कामको निम्ति उनीहरू चाहिँ लागि परेका छन् है। परमेश्वरको कामको निम्ति चाहिँ उनीहरू चाहिँ एकदमै अगाडि बढिरहेका छन्। येशूको मृत्यु गरेर पुनरुत्थानको निम्ति, परमेश्वरको राज्यको निम्ति चाहिँ उनीहरू चाहिँ एकदमै अगाडि बढ्न सकिरहेका छन्। सबै कुराहरू छोडेर त्यागेर है, छ आफ्नो घर परिवार फ्यामिली जग्गा जमिन छ, अब त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा राखिएको छ। तर सन्तहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ के गर्यो त? उनीहरूले चाहिँ सबै कुराहरू त्योलाई भन्दा पनि बढी प्राथमिकता दिनको लागि चाहिँ उनीहरूले के गर्यो त? उनीहरूले चाहिँ परमेश्वरको राज्यको विस्तारको लागि चाहिँ उनीहरूले चाहिँ समय दिएको छ। परमेश्वरको कामलाई, येशू ख्रीष्टको राज्य विस्तारको लागि, येशू ख्रीष्टको सुसमाचारको लागि, मृत्यु गराएर पुनरुत्थानको घोषणा गर्नको लागि चाहिँ उनीहरू चाहिँ लागि परेका छन्। रात दिन उनीहरू चाहिँ लागि पर्दथे हो, लागि परेका छन् रात दिन उनीहरू चाहिँ हैन। अनि त्यो बेलामा चाहिँ के गर्यो त? मण्डली पनि सहभागी भइदियो। आमेन। अनि यस्तो तरिकाले मण्डली सहभागी भइदियो। उनीहरू प्रार्थनामा, आर्थिक कुरामा, विभिन्न कुरामा उनीहरू चाहिँ मण्डली पनि लागि परेर चाहिँ के त? परमेश्वरको राज्य विस्तारको लागि यिनीहरू चाहिँ अगाडि बढ्यो। हामीले यो कुराहरूलाई देख्दैछौँ। अनि हिब्रू 6:10 भन्दछ सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। हेर्नुहोस् त कस्तो खालको कृतज्ञता प्रकट गरेको छ त? सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न भनेको परमेश्वरले भुल्नुहुन्न। त्यो कृतज्ञता, त्यो प्रेम चाहिँ त्यसरी प्रकट गरेको थियो। कसरी गरेको थियो? प्रार्थनामा मात्र थिएन, उनीहरूलाई चाहिँ आफ्नो आर्थिकले सहायता गरेर हैन, उनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि उनीहरूले चाहिँ प्रेम देखाएको थियो, प्रकट गरेको थियो। कस्तो मण्डली थियो होला त्यतिखेर हैन, हामीले कल्पना गरौँ। अनि हामी पनि त्यस्तो खालको मण्डली बन्नुपर्छ। तिमीहरू आफै पनि त्यस्तै सेवा गरिरहेका छौ हैन। अनि ती मण्डलीहरूले पनि के त? त्यो सेवा एकदमै गरिरहेको कुराहरू बताइएको छ। अनि दोस्रो कोरिन्थी 8:3-5 यसरी लेखिएको छ किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नो राजी खुसीले दिए। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 8:3-5 है। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। उनीहरूको औकात अनुसार भन्दा पनि बढी दिएको रहेछ उनीहरूले चाहिँ। हेर्नुहोस् है, उनीहरूसँग दिने योग्यको थिएन होला। यहाँ हामी देख्दैछौँ यो कुरालाई चाहिँ हैन। उनीहरूसँग नभएर अभाव खाँचोमा हुँदाखेरि पनि उनीहरूले दिएको कुराहरू हैन, सन्तहरूलाई, सन्तहरूको निम्ति, सन्तहरूको सेवा हैन, सेवाको समयमा चाहिँ त्यसरी उनीहरूले चाहिँ आफ्नो औकात भन्दा पनि, त्योभन्दा पनि माथि बढेर राजी खुसीले। यसको मतलब के भन्दाखेरि कतिजनाले चाहिँ रित्याएर दिएको रहेछ हो, रित्याएर दिएको रहेछ। त्यो भन्दा पनि बढ्ता गरेर चाहिँ दिएको कुराहरू यहाँ हामीले देख्दछौँ। तिनीहरूले सन्तहरूको सहायताको निम्ति, हेर्नुहोस् है, तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हेर्नुहोस् त, अझ बिन्ती गरेको छ, मैले सहायता गर्न पाऊँ हैन, सन्तहरूको काममा, सेवामा हामी सहयोगी बन्न पाऊँ भनेर उनीहरूले बिन्ती गरेको छ, रिक्वेस्ट गरेको छ। यहाँनिर कति गहन छ यो कुरा। धेरै कम मात्रै पाउँछ हामीले यस्तो मानिसहरू। तर यो बेलामा चाहिँ मण्डली लागि परेको थियो सन्तहरूलाई सहायता गर्नको निम्ति,
परमेश्वरको राज्य विस्तारमा सहयोग गर्नको निम्ति चाहिँ उनीहरूले आग्रह गरेको थियो, हामी पनि सहभागी हुन पाऊँ यो कामको लागि भनेर। आज हामीले यो खालको हृदय बनाउनुपर्छ तपाईँ र मैले। आज हाम्रो मण्डलीले, आज यो 21औं शताब्दीको मण्डलीले, विश्वव्यापी मण्डलीले यो हृदय बनाउनु पर्दछ। हो, हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्। उनीहरूले जति त्यहाँनिर सन्तहरूले जति अपेक्षा गरेको थियो नि, जति आश गरेको थियो नि, त्यो अनुसार गरेन। सन्तहरूले सायद सोचेको थियो होला, त्यो बेलाको लिडर्सहरूले, एल्डर्सहरूले, डिकनहरूले, त्यहाँको प्रेरितहरूले के सोचेको थियो होला भन्दाखेरि केही मात्रामा सहायता गर्नुपर्छ भन्ने मात्र सोचेको थियो होला। तर त्यो बमोजिम उनीहरूले गरेन। तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे। मण्डलीले के गरे त? पहिला आफूलाई प्रभुमा अर्पण गर्यो र परमेश्वरको इच्छा अनुसार तिनीहरूले दिए। आमेन। परमेश्वरको इच्छा अनुसार तिनीहरूले चाहिँ भेटिदिए। अनि कसरी दिए त? परमेश्वरको इच्छा अनुसार उनीहरूले कसरी भेटिदिए त? औकात भन्दा पनि बढी, आफ्नो औकात भन्दा पनि उनीहरूले बढी परमेश्वरको इच्छामा, हैन, इच्छा दानहरू, सहायताहरू उनीहरूले दिए है। 2 कोरिन्थी 8:3-5 9मा पनि हेर्नुहोस्। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। आमेन। ख्रीष्ट येशू चाहिँ धनी हुनुहुन्थ्यो नि त, तर हाम्रो खातिर उहाँ के हुनुभयो त? गरिब बन्नुभयो। अनि उहाँको धन चाहिँ के भयो भन्दाखेरि हामी धनी हुन सकौँ भनेर उहाँ चाहिँ गरिब हुनुभयो। उहाँको इच्छा के रहेछ त भन्दाखेरि तपाईँ र मसँग प्रशस्त हुनु हो, प्रशस्त मात्रामा हुनु हो। त्यसले गर्दाखेरि हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो त? रोप्नु पर्यो। परमेश्वरको कामको सेवामा तपाईँ र मैले चाहिँ यसलाई चाहिँ रोप्नु पर्यो। रोमी 12:13मा लेखेछ, सन्तहरूको खाँचोमा सहायता देऊ। हेर्नुहोस् है, सन्तहरूको खाँचोमा सहायता देऊ भन्नुभएको छ। अतिथि सत्कार कायम राख। हो, सन्तहरूको सेवामा चाहिँ तपाईँ र मैले के गर्नु पर्दो रहेछ? सहायता दिनु पर्दो रहेछ। आज यो कुरा विश्वव्यापी मण्डलीले बुझ्नुपर्छ। आज यो वचन चाहिँ आज मण्डलीले, हैन, प्रभुको मण्डलीले बुझ्नुपर्छ। सन्तहरूको खाँचोमा तपाईँ र मैले चाहिँ दिनुपर्छ। रोमी 15:25-26 हेर्नुहोस्। तर अब सन्तहरूलाई सहायता पुर्याउन म यरुशलेमतिर जाँदैछु। पावल के भन्दैछन् त यहाँनिर? सन्तहरूलाई सहायता दिन, हेर्नुहोस् है, सन्तहरूलाई सहायता पुर्याउन म यरुशलेमतिर जाँदैछु, किनकि यरुशलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूका निम्ति माकेडोनिया र अखायाका मण्डलीहरूले केही भेटी दिएका छन्। हेर्नुहोस् त, माकेडोनिया र अखायाका मण्डलीहरूले चाहिँ भेटी सङ्कलन गरेर पठाएको रहेछ। हेर्नुहोस् है। अनि कसलाई रहेछ भन्दाखेरि सन्तहरूलाई। तर यरुशलेममा हुने सन्तहरू जो गरिब छन्, यरुशलेमका सन्तहरू चाहिँ गरिब थिएछन्। उनीहरू चाहिँ खाँचो, अभाव अनि एकदमै गरिब अवस्थामा सायद उनीहरूको केही थियो होला त्यसमा। अनि त्यो सन्तहरूलाई सहायता गर्नको निम्ति के त? पावल चाहिँ भेटी लिएर जाँदैछ। अनि त्यो भेटी कसले पठायो त? माकेडोनिया र अखायाका मण्डलीको विश्वासीहरूले पठाएको। यहाँनिर हामी यो कुराहरू देख्दछौँ। तपाईँलाई थाहा छ, अहिले हामीले हेब्रोन कम्युनिटीलाई हामीले देख्न सक्छौँ। हेब्रोन कम्युनिटी हङकङको चर्चलाई, हैन, उनीहरूले चाहिँ छ नि अहिले यो खालको भेटीहरू चाहिँ रिलिज गरिरहेछ। हो, नेपालमा हाम्रो एल्गिबरलाई मात्र होइन, तर नेपालको विभिन्न ठाउँमा उनीहरूले यो खालको भेटीहरू पठाइरहेको छ। यसले के गर्दैछ थाहा छ? त्यहाँको विश्वासीहरूको भण्डारमा परमेश्वरले थप्दै हुनुहुन्छ, त्यति धेरै अनुग्रह गर्दै हुनुहुन्छ। त्यो खालको मोडल चर्च हामी बन्नुपर्छ हामीले, हैन। एल्गिबरलाई धेरै ठुलो सहायताहरू दिइरहेको छ। एल्गिबरलाई मात्र होइन, तर नेपालको विभिन्न ठाउँमा छरेका सन्तहरूलाई, हैन, उनीहरूले चाहिँ सहायताको भेटीहरू पठाइरहेका छन्। जसरी यरुशलेमका सन्तहरू चाहिँ गरिब थिए नि त, हैन,
अनि त्यसको लागि भेटीहरू उनीहरूले पठाइराख्थ्यो। अनि यहाँ हाम्रो देशमा पनि हाम्रो नेपालमा पनि धेरै परमेश्वरको सेवा गर्ने मानिसहरू चाहिँ खाँचो अभावमा जिरहेको छन्। अहिले गाह्रो छ उनीहरूलाई। अनि त्यस्तो सेवामा साथ दिनको निम्ति चाहिँ हेब्रोन कम्युनिटीका धेरै अगुवा लिडर्सहरू र विश्वासीहरू चाहिँ सहभागी भएका छन्। अनि उनीहरूको एकाउन्टमा हैन उनीहरूको खातामा अहिले जम्मा परमेश्वरले जम्मा गरिदिँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि उनीहरूको लागि तपाईहरुमा चाहिँ सधैँ प्रार्थना गर्नुपर्छ। हामीलाई तिर्सना जाग्छ अब हैन, अनि हामी उनीहरूको लागि प्रार्थना गर्दिन्छौँ। प्रार्थना गर्नुपर्छ तपाईहरु मैले, त्यो जिम्मेवारी हो त्यो चाहिँ। अनि यो काम चाहिँ कसको काम हो त? यो काम चाहिँ परमेश्वरको काम हो। परमेश्वरको राज्य विस्तारको लागि उनीहरूले हात बढाएको। परमेश्वरको कारिन्दाहरूलाई दिने माध्यम त एउटा हो, तर जसले दिँदैछ नि व्यक्तिलाई होइन, तर परमेश्वरको राज्यको लागि उनीहरूले छर्दैछन् हो। तपाईले व्यक्तिलाई सोच्नु भने तपाईको दिमागमा मेरो दिमागमा समस्या आउँछ, तर मैले परमेश्वरको निम्ति गर्दैछु भनेर तपाईहरु मैले सोच्नुपर्छ। किनभने आशिष चाहिँ परमेश्वरले दिने हो नि त हैन। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामी प्रभुलाई धेरै धेरै धन्यवाद दिँदैछौँ र हामी सधैँ हेब्रोन कम्युनिटीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। प्रेरित 11 को 29 र 30 मा तब यसरी लेखेको छ, तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। हेर्नुस् त हैन, चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार भनेको आफूले कति दिन सक्छ त्यो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बर्नबास र साउलका हातद्वारा तिनीहरूले भेटी एल्डर कहाँ पठाइदिए हैन। एल्डर कहाँ चाहिँ भेटी पठाइदियो। त्यहाँ भएका भाइहरूको निम्ति, त्यहाँ भएका सेवकहरूको निम्ति चाहिँ के त भेटीहरू पठाएको कुराहरू तपाईहरु मैले यहाँनिर देख्दछौँ। पहिलो तिमोथी 5 को 17 मा लेखेको छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्यका हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। अनि तपाईलाई थाहा छ, अनि सन्तहरूले चाहिँ सधैँ के गर्छन् त? उनीहरू चाहिँ वचनको सेवामा परिश्रम गर्दछन् है। वचनको सेवा र प्रचार र शिक्षामा चाहिँ यिनीहरूले चाहिँ एकदमै परिश्रम गर्छन् र गर्नुपर्ने हुन्छ। सयौं भेडाहरूलाई परमेश्वरको मानिसहरूलाई खुवाउनु पर्ने हुन्छ, सराउनु पर्ने हुन्छ, अनि मेहनत गर्नुपर्ने हुन्छ। अनि त्यस्ता व्यक्तिहरू, त्यस्ता एल्डरहरू चाहिँ दोबर आदरका योग्यको हुन्छ भनेको छ हैन। यो दोबर आदरको योग्यको बारेमा हामी पछि यसलाई हेर्नेछौँ। मैले यसलाई अलिकति अध्ययन गर्दैछु, स्टडी गर्दैछु हैन। अनि यहाँनिर हामी देख्दैछौँ, के देख्दैछौँ भन्दाखेरि गलाती 6 को 2 मा हामीले हेर्छौँ, 2, 6, 7 मा हेर्नेछौँ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पूरा गर है। प्रभु येशूको व्यवस्था कसरी पूरा हुँदो रहेछ त? हेर्नुहोस् है, प्रभु येशूको आत्मिक व्यवस्था कसरी पूरा हुन्छ? कसरी हुन्छ भन्दाखेरि एउटाले अर्कोको भार उठाउँदाखेरि चाहिँ प्रभु येशूको व्यवस्था पूरा हुने रहेछ। गलाती 6 को 2 मा लेखेको छ यो कुरा है। एउटाले अर्काको भार उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पूरा हुन्छ। प्रभु येशूको व्यवस्था यदि हामीले पूरा गर्ने चाहना गर्दैछौँ भने, हामी सिद्ध हुन चाहँदैछौँ भने चाहिँ एउटाले अर्कोको भार उठाउनु पर्छ मण्डलीमा है। मण्डलीमा एउटाले अर्काको भार उठाउनु पर्दछ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ हैन। असल थोकहरू चाहिँ के त? वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। सिक्नेले सिकाउनेसँग आफ्नो असल कुराहरू चाहिँ बाँडचुँड गर्नुपर्छ। यो चाहिँ के रहेछ त? ख्रीष्टको व्यवस्था रहेछ यो चाहिँ। यदि हामीले ख्रीष्ट येशूको व्यवस्था पूरा गर्न चाहन्छौँ भने चाहिँ हैन, एक अर्काको तपाईहरु मैले भार उठाउनु पर्छ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसकै कटानी पनि गर्नेछ। जब हामीले रोप्दै जान्छौँ नि हैन, अनि रोप्दै गएपछि अनि असल थोकको तपाईहरु मैले चाहिँ कटानी गर्ने रहेछौँ। अघि हामीले योभन्दा अगाडि हेरिसकेका छौँ यो बारेमा। त्यसले गर्दाखेरि
अनि यहाँनिर हामी देख्दछौँ प्रभुले के भन्नुभयो त अब लुका 6:38मा लुका 6:38मा देव र तिमीहरूलाई दिनेछ मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन् किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। ल त के भन्नुभयो त प्रभुले? प्रभु स्वयंले ख्रीष्ट स्वयंले के भन्नुभयो? देव तिमीहरूलाई दिनेछ अनि तिमीहरूको पोल्टामा खाँदी खाँदी आउनेछ हो, खाँदी खाँदी आउनेछ। अनि किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। तपाईले कसरी दिँदै हुनुहुन्छ हो, त्यही अनुसार तपाईले पाउनुहुनेछ। तपाईँ र मैले त्यही अनुसार पाउनेछौँ आज हो। अनि प्रेरित 20:23मा के भनेको छ त? यो पनि प्रभुले नै भन्नुभएको वचन हो। के लिनुमा भन्दा दिनु अझ धन्य होइन, होइन? लिनुमा भन्दा दिनुमा असल छ भनेर प्रभुले भन्नुभएको छ। त्यो चाहिँ रोप्नु भनेको त्यो चाहिँ खास गरी चाहिँ होइन। यहाँनिर यो कुराहरूलाई तपाईँ र मेरो अगाडि उहाँले सिकाउनु भएको छ। प्रेरित 10:3 र 4मा के लेखेको छ भन्दाखेरि तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेको सुने, कर्नेलियस कर्नेलियस भनेर बोलायो स्वर्गदूतले। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। कर्नेलियस प्रार्थना गरिराख्दाखेरि चाहिँ एकजना स्वर्गदूत आए, परमेश्वरको स्वर्गदूत आए र कर्नेलियस भनेर बोलाए नाम। हेर्नुहोस् है। अनि त्यो कर्नेलियसले के त भयभीत भएर एकटकले हेरिरह्यो उसलाई। अब डर लाग्यो होला सायद उसलाई। प्रभु भन्नुहोस् भनेर उसले भने होइन। अनि उनले तिनलाई भने, त्यो स्वर्गदूतले भन्यो, तिम्रो प्रार्थना र गरिबलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेको छ। आमेन। तपाईँले जसलाई आज रोप्दै हुनुहुन्छ नि, सहायता गर्दै हुनुहुन्छ नि, दिँदै हुनुहुन्छ नि, त्यो दान चाहिँ छ नि परमेश्वरको सामुन्ने पुगेको छ। आमेन। लिनुमा भन्दा दिनुमा असल। यहाँ हेर्नुहोस् त, परमेश्वरको सामुन्ने पुगेको छ। तपाईँले दिएको दान छ नि, तपाईँले दिएको सहायताको भेटी छ नि, जसले आजको दिनमा तपाईँले रोप्नु भएको छ, छरिराख्नु भएको छ नि, तपाईँको भेटी छ नि होइन, तपाईँको सहायता छ नि, परमेश्वरको सामुन्ने पुगेको छ। परमेश्वरको दृष्टिमा त्यो ग्रहणयोग्य भएको छ होइन। यहाँनिर हामी देख्छौँ प्रेरित 16:14 र 40मा म यहाँ पढ्छु तपाईँको निम्ति। लिडियाले आफ्नो व्यापारको कमाइबाट र सहयोग र सेवाको लागि आफ्नो घर होइन दिए। लिडियाले के गरे त? लिडियाले चाहिँ आफ्नो व्यापारद्वारा चाहिँ सन्तहरूको निम्ति छरेको कुराहरू तपाईँले पढ्न पाउनुहुनेछ त्यहाँनिर हो। अनि तपाईँले प्रेरित 18:18मा तपाईँले हेर्नुभयो भने, अनि रोमी 16मा, अनि पहिलो कोरिन्थी 6मा तपाईँले हेर्नुभयो भने छ नि प्रिस्किला र अकिलाको बारेमा तपाईँले पढ्न पाउनुहुनेछ। अनि प्रिस्किला र अकिलाले के गरेको छ त यहाँनिर? उनीहरूले भेटी दिने काम त गरेको छ, तर उनीहरूले चाहिँ के गरे त? परमेश्वरको खातिर उनीहरूले आफ्नो घर पनि मण्डलीको लागि दिएको छ है। घर उनीहरूले चाहिँ सेवा गर्नको निम्ति चाहिँ यहाँ के भनेको छ? तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन भनेको छ। प्रिस्किला र अकिलाको घरमा चाहिँ मण्डली सञ्चालन भएको थियो, मण्डली परमेश्वरको मण्डली चलाइएको थियो। उनीहरूले चाहिँ आफ्नो घर चाहिँ के त मण्डलीको लागि दिएको थियो उनीहरूले चाहिँ। आज यस्तो धेरै परमेश्वरको सेवकहरू पनि छ जसले आफ्नो घरहरू, आफ्नो जग्गा जमिनहरू के त परमेश्वरको लागि दिएको छ। त्यो चाहिँ रोपेको हो। त्यो चाहिँ परमेश्वरको निम्ति रोपिएको हो त्यो चाहिँ। अनि उसको निम्ति चाहिँ फेरि के त, उसले जसरी रोप्यो नि त्यसरी परमेश्वरले फिर्ता दिनुहुन्छ। अनि त्यस्तो खालका यहाँनिर के त परमेश्वरको सेवकहरू, परमेश्वरको मानिसहरू छन् होइन, हामी यहाँनिर देख्दछौँ। अनि यहाँनिर हामी देख्दछौँ। अनि त्यसले गर्दाखेरि अब हामी अन्तिमतिर आइपुगेका छौँ। हामीले के गर्नु पर्दो रहेछ त? परमेश्वरको लागि चाहिँ रोप्नु पर्दछ। परमेश्वरले त्यो बिउ तपाईँ र मलाई दिनुहुन्छ। अनि बिउ तपाईँ र मैले रोप्न सिक्नुपर्छ। जुन बिउ परमेश्वरले दिनुहुन्छ तपाईँ र मैले रोप्नुपर्छ होइन। सन्तहरूको लागि रोप्नुपर्छ, दिन दुखीको लागि रोप्नुपर्छ,
टुराटुरी र विधवाहरूको लागि तपाईँ र मैले रोप्नुपर्छ, गरिबहरूको लागि रोप्नुपर्छ है। अनि त्यो चाहिँ कि त्यो रोपेको कुरा चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ बिउ रहेछ है। अनि यो तपाईँ र मैले जान्नुपर्छ। अब अलिकति हामीले अलिकति होशियारी हुनुपर्ने कुरा म यहाँ तपाईँलाई देखाउँदछु अब है। यहाँनिर यूहन्ना 12:3-6 यसरी लेखेको छ, तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुको पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। हेर्नुहोस् है, यूहन्ना 12:3-6 छ। मरियमले के गर्यो त हैन, मरियमले चाहिँ आधा लिटर जति किम्ती भनेको एकदम महँगो जटामसीको सुगन्धित अत्तर भनेको छ, जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुको पाउमा मलिन्। जटामसीको सुगन्धित अत्तर त्यो ल्याएर फुटालेर के गर्यो त प्रभु यीशुको पाउमा चाहिँ धसिदियो है, मलिन् भनेको छ। अनि उहाँका पाउ आफ्ना केशले पुछिन्। हेर्नुहोस् है, प्रभु यीशुको पाउ चाहिँ के गर्यो त जटामसीको तेलद्वारा आफ्नो कपालको हैन कपालले चाहिँ के गर्यो त पुछिन् अथवा त्यहाँनिर चाहिँ लगाइदियो भनेको छ। अनि यो किम्ती भनेको एकदमै महँगो जटामसीको सुगन्धित तेल चाहिँ के भन्दाखेरि एकदमै महँगो हुन्थ्यो। त्यो चाहिँ अहिलेको हिसाबमा त्यो करोडौं रुपियाँ पर्छ, त्यो बेला पनि धेरै महँगो हो। अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि इजरायलको इतिहासमा हामीले हेर्दाखेरि चाहिँ अनि जटामसीको तेल चाहिँ किन तिनीहरूले राख्थ्यो अरे भन्दाखेरि उसले चाहिँ आफ्नो विवाहको बेलामा चाहिँ आफ्नो हस्बेन्डलाई गिफ्ट गर्नको निम्ति एकदम किम्ती हुन्थ्यो अरे, त्यो राख्नु पर्थ्यो अरे आफ्नो विवाहको लागि चाहिँ हैन, त्यति प्रेसियस हुन्थ्यो अरे त्यो चाहिँ। तर उसले त्यसलाई फोडेर के गर्यो त यीशुको पाउमा घोप्टाइ हैन। त्यो के थियो भन्दाखेरि हैन, र अत्तरको बास्नाले घर भरियो हैन, अत्तरको बास्नाले घर भरियो। अनि उसले त त्यहाँनिर के गर्यो भन्दाखेरि दिनी त प्रभुलाई आफ्नो उत्तम कुराहरू दियो उसले चाहिँ त्यहाँनिर चाहिँ प्रभुलाई दिएको त्यो चाहिँ। अनि यो खालको सोच, यो खालको सेवा आज तपाईँ र मेरो हृदयभित्र आउनुपर्छ। हामीले हाम्रो बेस्ट के दिने त हाम्रो प्रभुलाई हैन, तपाईँ र मैले के दिने त बेस्ट के दिन सक्छौँ त्यो तपाईँ र मैले दिनु पर्दछ। अनि त्यो हुँदाखेरि यो एकदमै महँगो यो अत्तर हो है, महँगो जटामसीको सुगन्धित अत्तर हैन। अत्तर भनेको अहिले बास्ना आउने सेन्ट भन्छौँ नि हामी, त्यो अत्तर चाहिँ त्यसरी उसले उसले दिन सके हैन। तर अब यहाँनिर हामीले हेर्ने, तर उहाँका चेलाहरू मध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्कारियोतले भन्यो, त्यति मध्येमा एकजना यहुदा इस्कारियोतले भन्यो, उसको चेला प्रभुको चेला यहुदा इस्कारियोतले के भन्यो, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। यहुदा इस्कारियोतले के भन्यो त यो जटामसीको तेल बेचेर गरिबहरूलाई दिए हुँदैन थियो भनेर भनेको छ। अब तपाईँ र मैले यहाँनिर अडिनुपर्छ है, यहाँनिर हामी तपाईँ र म अडिनु पर्छ। तर स्त्रीले के गर्यो त, मरियमले के गरी त जटामसीको तेल चाहिँ कसलाई दियो त येशूलाई, येशूको निम्ति उसले फुटाली भुडुलको फुटाल दियो अनि येशूको चरणमा राखिदियो, प्रभुको चरणमा राखिदियो। तर त्यो मध्येमा 12 प्रेरितहरूमा एकजना प्रेरित जो चाहिँ यहुदा इस्कारियोतले चाहिँ के भन्यो त यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो भनेर भनेको छ। यहाँ डिफ्रेन्सेस छ अब है। उसले के भन्यो त गरिबहरूलाई दिए हुँदैन थियो भनेर भनेको छ। त्यो त नराम्रो त थिएन, राम्रो उसको सोच थियो। तर तपाईँले पढ्नुहोस्, तर त्यसले गरिबहरूको ख्याल राखेर त्यो भनेको थिएन। त्यो यहुदा इस्कारियोतले के त गरिबहरूको ख्याल राखेर भनेको थिएन अरे, किनकि त्यो चोर थियो। उसको इन्टेन्सन चाहिँ के थियो त, उसको सोच चाहिँ के थियो, त्यो चोर थियो र त्यसले थैलो त्यसले राख्थ्यो, पैसाको थैलो त्यसले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। उसको सोच चाहिँ के थियो त, गरिबहरूलाई सोचेर उसले भनेको थिएन उसले चाहिँ हैन। अनि धेरै पटक
परमेश्वरको सेवकाईमा यो घटना हुन्छ। हेर्दाखेरि एक्सिडेन्टहरू चाहिँ कस्तो हुन्छ त राम्रै देखिन्छ, त्यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन भन्ने हामी देख्छौँ, तर वास्तविक के हो, कुन इन्टेन्सनमा भनिरहेको छ। यहुदा इस्कारियोतको सोच चाहिँ के थियो त, गरिबहरूको लागि थिएन के, तर त्यो चाहिँ ग्रेडी थियो के, लोभी थियो के, पैसाको लोभी थियो के। त्यो चाहिँ एकदमै पैसाको लोभ भएको कारणले गर्दाखेरि त्यसले अर्कै तरिकाले घुमाएर यहाँनिर भन्यो। त्यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो, यस्तो कन्फ्युज हाल्थ्यो क्या त्यहाँभित्र। तर उसको विचार सोच चाहिँ अर्कै थियो। किनभनेदेखि त्यो चाहिँ लोभी थियो, त्यो चाहिँ चोर थियो। त्यो चाहिँ हामीले यो पोइन्टलाई एकदमै ध्यान दिनुपर्छ। यो कारणले गर्दाखेरि चाहिँ बाधा आउन सक्छ परमेश्वरको राज्यमा। हो, प्रेरितै हो, प्रेरितमै बोलावट भएको थियो यहुदा इस्कारियोत, हैन? यहुदा इस्कारियोत जस्तो मानिसहरूले परमेश्वरको राज्यमा ठुलो बाधा ल्याउँछ, जसले कति चाँदीको सिक्कामा परमेश्वरलाई बेचिदियो उसले, कति 30 चाँदीको सिक्कामा परमेश्वरलाई बेचिदियो, किनभने त्यो चाहिँ पैसाको लोभी थियो, हैन? त्यसले गर्दाखेरि यो वचन छ नि तपाईहरु मेरो लागि लेसन हो, पाठ हो। यो चाहिँ हामीले बुझ्नुपर्छ। कस्तो मजाले झुकाइदिएको छ यहाँ हेर न, हैन? तर स्त्रीले के गरेको थियो त, उसको बेस्ट चाहिँ येशूको चरणमा राखिदिसकेको थियो। तर उसले के भन्दियो त, हैन? गरिबहरूलाई दिए हुँदैन थियो भनेको छ। हामीले छुट्याउन सक्नुपर्छ, विच वान इज बेस्ट, परमेश्वरको लागि उत्तम के हो, त्यो कुरा तपाईहरु मैले थाहा पाउनुपर्छ। यहाँ हामी झुकिनु हुँदैन कहिले पनि, है? कहिले पनि तपाईहरुमा झुकिनु हुँदैन। यो पोइन्ट हामीले एकदमै ध्यान दिएर राख्ने, है? हामीले प्रभु येशूलाई दिनुपर्छ। हेर्नुस् है, यहाँनिर लुका 8 को 1 देखि 3 सम्म हेर्नुस् त तपाईले, हेर्नुस् लुका 8 को 1 देखि 3। यहाँनिर के गरेको छ त, मग्दलिनी मरियम, लुका 8 को 1 देखि 3, मग्दलिनी मरियम भन्ने हेरोदका कारिन्दा, खुजासकी पत्नी योअन्ना, सुसन्ना, यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे अथवा येशूको सेवा गर्दथे। यहाँनिर हेर्नुस् ल, प्रभुको धन र सम्पत्तिले प्रभुको सेवा गरेको छ यहाँनिर। यो चाहिँ कसरी भन्दाखेरि मरियमले गरेको छ, यहाँनिर नामै दिएको छ, तपाईले पढ्न पाउनुहुन्छ। अनि हेरोदको कारिन्दा भनेको, हेरोद ठुलो कारिन्दा, खुजासकी पत्नी, यिनीहरू एकदमै धनाढ्य थिए। यिनीहरू त्यो बेलामा धेरै धनी मान्छे हो यो, है? यो अन्ना भन्ने स्त्री, हैन? र सुसन्ना, यी व्यक्तिहरू। अनि के भनेछ, यिनीहरू र अरूहरूले भनेको छ, अरूहरूको नाम छैन तर थुप्रै छ यहाँनिर। तिनीहरूले के गरे त, आफ्ना धनले उहाँको सेवा गर्दथे, प्रभुको सेवा गर्दथे। तपाईँ र मैले के गर्नुपर्छ अब, प्रभुको सेवा धन र सम्पत्तिले पनि हामी गर्न सक्दो रहेछौँ। रुपियाँ पैसा दिएर प्रभुको सेवा हामीले गर्न सक्दो रहेछौँ। येशूको सेवा अब तपाईँ र मैले के गर्नु पर्यो त, रुपियाँ पैसा धन सम्पत्ति र हाम्रो अरू उत्तम कुराहरूले तपाईँ र मैले दिएर गर्नु पर्दछ, हैन? प्रभु येशूलाई चाहिँ तपाईँ र मैले के गर्न सक्ने रहेछौँ त, एकदमै तपाईँ र मैले दिएर चाहिँ सेवा गर्नुपर्ने रहेछ। अनि यहाँनिर मत्ती 25 को झिक्नुस् त, मत्ती 25 को 35 देखि 40, 25 को 35 देखि 40। ल हेर्नुस्, यहाँ म पढिहाल्छु। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। हामीले के गर्दैछौँ त, मत्ती 25 को 35 देखि, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरूले मलाई विश्राम दियौ, आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानमा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मी जनहरूले उहाँलाई जवाफ
जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गा देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानमा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्यो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा साना एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। के रहेछ त? प्रभुको सेवा प्रभुलाई हामीले कसरी दिन सक्दो रहेछौँ त? यहाँ चाहिँ एकदम स्पष्ट भनेको छ, होइन? जब कोही बिरामीलाई हामी दिँदैछौँ भने छ नि, हामीले प्रभुलाई दिँदै रहेछौँ, येशूलाई दिँदै रहेछौँ। जब कसैलाई खाना दिँदैछौँ भने छ नि, होइन, अथवा कोही चाहिँ नाङ्गो वस्त्रमा छ भने उसलाई हामीले दिँदैछौँ भने चाहिँ के त? हामीले चाहिँ प्रभुलाई दिँदै रहेछौँ, येशूलाई। जब भोकाएको मानिसलाई तपाईँ र मैले दिँदैछौँ भनेदेखि चाहिँ के त? प्रभु येशूलाई तपाईँ र मैले दिँदै रहेछौँ। यो बेलामा कसरी प्रभुको सेवा गर्ने त? प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले कसरी सेवा गर्ने? यहाँनिर हामीले स्पष्ट देख्यौँ नि, होइन? यी सानाहरूमध्ये जसलाई तिमीले जे गर्यौ नि, त्यो चाहिँ के त? त्यो तिमीहरूले मलाई नै गर्यौ। आज तपाईँ र मैले गर्नुपर्छ, होइन? सेवा गर्नुपर्छ, प्रभुको दिएर सेवा गर्नुपर्छ। यहाँनिर परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ स्पष्ट कुरा यहाँनिर चाहिँ लेखेर बताइदिनु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो बेलामा के गर्नुपर्छ त? धार्मिकताको लागि तपाईँ र मैले रोप्न सिक्नुपर्छ। परमेश्वरको राज्यमा तपाईँ र मैले रोप्न सिक्नुपर्छ, होइन? तपाईँ र मेरो उत्तम कुराहरूबाट तपाईँ र मैले चाहिँ रोप्न सिक्नुपर्छ। तपाईँ र मैले दिन सिक्नुपर्छ अब, होइन? अनि त्यो चाहिँ के हो भन्दाखेरि धार्मिकताको बिउ हो। त्यो तपाईँ लागि बिउ हो। त्यो चाहिँ आज तपाईँ र मैले चाहिँ यो सेवा गर्नुपर्छ। अन्तमा म तपाईँहरूलाई येशू ख्रीष्टको बाणी अथवा प्रभु येशूले सिकाउनु भएको शिक्षालाई तपाईँको बिचमा बताउँदै म अन्त्य गर्न चाहन्छु। यहाँनिर मत्ती 19:21 के लेख्नु भएको छ भन्दाखेरि येशूले तिनलाई भन्नुभयो, तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ। अनि प्रभुले के भन्नुभयो त? प्रभुले यदि तिमीसँग भएको कुरा सबै बेचेर दरिद्रहरूलाई यदि दियौ भने चाहिँ के हुनेछ त? स्वर्गमा तिम्रो धन प्राप्त गर्नेछ। स्वर्गमा चाहिँ तिम्रो चाहिँ धन सम्पत्ति थुपारिनेछ। अनि यसै गरी उहाँले भन्नुभएको छ मत्ती 6:19 के भन्नुभएको छ भन्दाखेरि आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि ती चोर्दैन। अनि अन्तमा के भन्नुभयो प्रभुले भन्दाखेरि आफ्नो निम्ति चाहिँ तिमीहरूले के गर त? धन सम्पत्ति चाहिँ कहाँ त? स्वर्गमा थुपाएर, होइन? आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर भन्नुभएको छ। अनि प्रभुको यो शिक्षालाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अनि जसरी प्रभुले सिकाउँदै हुनुहुन्छ आफ्नो शिक्षा तपाईँ र मेरो बिचमा उहाँले छोडेर जानुभएको छ, त्यसलाई आज्ञा पालन गर्नुपर्छ। हुन्छ, प्रभुलाई धन्यवाद। म यही अन्त्य गर्न चाहन्छु आजको वचन।